केपी शर्मा ओली चाहिँ रवि लामिछानेलाई पुनः गृहमन्त्री दिनुपर्छ भन्ने प्रचण्ड मान्दै नमान्ने यो घटनालाई हामी जस्ता सर्वसाधारण जनताले कसरी जान्ने? प्रचण्डले अहिले रवि लामिछानेलाई व्यक्तिगत रूपमा पनि मन नपराएको जस्तो देखियो र गृहमन्त्रीको रूपमा रिटर्न ब्याक गर्न नमानेको त्यति मात्रै हेर्दाखेरि रविजीले जुन झाँसा दिएर जुन ढङ्गको एक खालको सनाई फुकेर उहाँले दुन्दुबी बजाएर राज्य सत्तामा प्रवेश गर्नुभयो त्यो अनुसारको डेलिभर भयो त मान्छेले। तर एउटा कुरा म भन्छु, रवि लामिछानेले कमजोरी गरेका थिए, मिस्टेक गरेका थिए। आमा तुल्य नागरिकता त्याग्नु उसको गम्भीर उहाँको कमजोरी थियो। मलाई त रविजीको माया लाग्छ नि त, मेरो त आमाको माउलीपट्टिको नातेदार हो। अब नेताहरू कस्ता छन् तपाईँलाई थाहा छ, कोखाई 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 हाममा एकछिनपछि ड्याममा मुखले एउटा पेटमा अर्को। त्यस कारणले गर्दाखेरि रविजीले यो खेल पनि बुझ्नु भएको छैन जस्तो मलाई। रवि लामिछानेको पार्टीमा भएका प्रवक्तादेखि त्यसका नेता र मन्त्रीहरू कोही पनि पोलिटिकल छैनन्। त्यसकारण त्यहाँ एउटा समस्या त्यो छ। पार्टी भन्दा पनि मूलतः त्यो फ्यान क्लबको रूपमा विकसित भयो। रवि लामिछानेको पार्टी रासोपा पार्टी होइन, त्यो चाहिँ क्लब हो, फ्यान क्लब जस्तो। जसले रविजीको भजन कीर्तन गाउँछ, बिरदावली गाउँछ, हनुमान चालिसा जप्छ, त्यो धेरै माथि पुग्ने भयो। त्यहाँ पोलिटिकल कुरा गर्नुको कुनै गुन्जाइस छैन। जे भयो रविजीका वचनहरू संविधानका अक्षरहरू भन्दा शक्तिशाली छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, रविजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उहाँले जे भन्नुहुन्छ त्यही कुरो ठिक हो। भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नु होला है। एक्सन नेपाल अनलाइन। एक्सन नेपालका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। क्यामेरामा अङ्कित ढुङ्गानासँगै म जीवन विष्ट। आदरणीय दर्शकबिन, तपाईँले हाइलाइट र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता एवं राजनैतिक विश्लेषक पुण्य गौतम सर। यहाँलाई कार्यक्रममा स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। केपी शर्मा ओली चाहिँ रवि लामिछानेलाई पुनः गृहमन्त्री दिनुपर्छ भन्ने प्रचण्ड मान्दै नमान्ने यो घटनालाई हामी जस्ता सर्वसाधारण जनताले कसरी जान्ने? समग्रमा भन्ने हो भने अहिले हलो अड्काएर गोरु पिट्ने काम स्वदेशी शक्ति केन्द्रले गरेको छ कि विदेशी शक्ति केन्द्रले, यो रहस्य भएछ। सिधा सिधा भाषामा घरभित्रको कुरा मिलाउन नसक्ने, दोष विदेशीलाई दिने पन्छिने। कमरेड प्रचण्डले जो अहिले प्रधानमन्त्रीको स्ट्याटसमा हुनुहुन्छ, उहाँले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको गृह मन्त्रालयमा सर्वोच्चको पूर्ण पाठ नआइकन उहाँलाई मन्त्री नबनाऊ भन्ने जो बाहिर मिडियामा आएको छ उहाँको भनाइ भनेर, तर भित्र पर्सेप्सन अर्कै रहेछ। मैले बुझेको कोर कुरा भनौँ कि बोक्रे कुरा गरौँ? कोर कुरा भन्नुहोस् न, बक्रे कुरा त धेरै सुन्नेका छौँ, कोर कुरोमा पुरौँ न, कुरोको चुरो जान्नु आवश्यक हुन्छ। ल सुन्नुहोस्, त्यसो भए म तपाईँलाई आज यथार्थ कुरो गरिदिन्छु। सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको आफ्नो पुत्रतुल्य वात्सल्यता छँदैछ, सदाशयता रवि लामिछानेजीप्रति छँदैछ। उहाँको पक्षमा एक खालको जे जस्तो भए पनि एउटा पब्लिक क्रेजलाई मध्यनजर गर्दै एन्टी करेन्टमा जानु हुँदैन है भनेर उहाँले ठिकै छ 6 महिने चुनाव हुनु अगाडि यो संविधानले 6 महिनासम्म मन्त्री बनाउन सकिन्छ भने रिइन्स्टेट गरिदेऊ न त, डेपुटी प्राइम मिनिस्टर प्लस गृहमन्त्री दिइदिउँ भन्ने उहाँको सदाशयता छँदै थियो। हाम्रो पार्टीको पनि सदाशयता हो, महासचिव शङ्कर पोखरेलले पनि स्पष्ट भन्नुभएको छ। अघिल्लो दिन एउटा जेन्टलमेन एग्रिमेन्ट भयो, प्रचण्ड पनि सहमत हुनुभयो। भोलिपल्ट त्यो जेन्टलमेन एग्रिमेन्टको मसी त हुँदैन, तर वचनको मसी सुक्न नपाउँदै प्रचण्डजीले के भनिदिनु भएछ भने मैले नसक्ने भएँ, किनभने मित्र राष्ट्रले खास गरी चीनलाई लक्षित गरेर बिआरआई कार्यान्वयनलाई तीव्र गतिमा अगाडि लाने कोसिस गरिरहेछ। त्यसकारण त्यो कुरामा चाइनिजहरूले रवि लामिछानेजीलाई बाधाको रूपमा देख्ने खतरा बढ्यो। त्यस कारणले गर्दाखेरि विदेशी हाम्रा मित्र राष्ट्रहरूलाई कतै रविजी क्याबिनेटमा हुँदा महत्त्वपूर्ण सूचनाहरू अमेरिका पुग्छ कि इन्डो वेस्टमा पुग्छ कि भन्ने शङ्का लागेको छ भनेर त्यो ढङ्गले कुरा गर्नु हो रे। सूचनाको स्रोतबाट रिफरेन्स लिएर भन्दै हुनुहुन्छ कि तपाईँ यो कुरो चाहिँ रवि लामिछानेलाई चाइनाले मन पराएको छैन, त्यही भएर गृहमन्त्री बनाउन नमानेको भनेर मनगढन्ती कुरो गर्दै हुनुहुन्छ? मैले बिल्कुल कहिले पनि हाइपोथेटिकल कुरा गर्दिनँ। तथ्य छ, सबै कुराहरूको सत्यापन पुष्टि भविष्यमा हुँदै जान्छ। त्यसको एउटा सानो प्रमाण म तपाईँलाई दिन्छु। भनेपछि रवि लामिछानेलाई चाइनाले गृहमन्त्री नबना भनेर प्रचण्डलाई आदेश होइन, तपाईँलाई एउटा कुरा भनिहाल्नु, आदेश दियो तपाईँको भाषामा। रवि लामिछाने म यो कुरामा आउनु अगाडि एउटा भन्छु। रवि लामिछानेजीलाई जब
सर्वोच्च अदालतले नागरिकताको केसमा उहाँ पार्टीको साधारण सदस्य नरहने, सांसद नरहने, डिपिएम पनि स्वतः नरहने गरी जसरी पदमुक्त गर्ने फैसला सुनाउँदै थियो, भोलिपल्टै ग्लोबल टाइम्सको अर्को सहप्रकाशनले यो सम्बन्धी रवि लामिछाने अमेरिकाबाट पेनिट्रेसन गरिएको पात्र हुन् भनेर बकाइदा न्युज लेखेको छ, जो मसँग प्रमाण पनि छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ सुरुदेखि नै एउटा पर्सेप्सन हाम्रो अलरेडी छँदैछ र तपाईँले भन्नुभयो प्रचण्डले अहिले रवि लामिछानेलाई व्यक्तिगत रूपमा पनि मन नपराएको जस्तो देखियो र गृहमन्त्रीको रूपमा रिटर्न ब्याक गर्न नमानेको। त्यति मात्रै होइन, भित्र त अनेक खिचडी पाकिसक्यो नि जीवनजी, बताइदिउँ? बताइदिनुहोस्। ल हेर्नुहोस्, बाहिर आउँदैन यी सब कुराहरू। शेरबहादुर देउवा मुखले लिप सर्भिस दिएर राष्ट्रपति काङ्ग्रेसको निम्ति भनेर देउसी भैलो खेले पनि उनी कुनै पनि हालतमा रामचन्द्र पौडेललाई सर्वशक्तिमान राष्ट्रपति जे भए पनि, एक्जिक्युटिभ पद नभए पनि सेरेमोनियल हेड, रोल नम्बर 1 बनाउन चाहँदैनन्, शीतल निवास पठाउन चाहँदैनन्। कृष्ण सिटौलालाई त उनले मन पराउँदैनन् भन्ने कुरो अलरेडी अन्डरस्टुड छ। अब उनका तिल्के मिल्के झिल्के उनका सण्ड मुसुण्डहरूको योग्यता राष्ट्रपति बन्ने बनाएको छैन। अब सकिन्थ्यो भने त रानी साहिबा म्याडम आरजुलाई नै बनाउँथे होलान्, तर म्याडम आरजुसँग उहाँको जुन जल्दो बल्दो घर झगडा छ त्यसलाई सल्ट्याउन र व्हिस्कीको मात्रा कम गर्नको निम्ति पनि म्याडम आरजुको व्यवस्थापन काङ्ग्रेसभित्रको सबभन्दा ठुलो चुनौतीको रूपमा उहाँलाई देखा परेको छ। त्यसकारण मैले बुझेको कुरा के भने कुनै स्वतन्त्र व्यक्ति नाम चलाइदिने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको तर भित्रभित्रै डार्क हर्सको रूपमा नदेखिने पात्रको रूपमा खिलराज रेग्मीलाई स्वतन्त्र व्यक्तिको नाउँमा राष्ट्रपति बनाउने तयारी छ। यदि उहाँ हुनु भएन भने हल्ला बाबुराम रामचन्द्र वा कृष्ण सिटौलाको चलाउने, तर राजनीतिक मान्छे ल्याउनु छ भने केपी शर्मा ओलीज्यूलाई चेक गर्ने र उहाँलाई मन नपराउने इनिमिटी सम्बन्ध भएको माधव नेपाललाई राष्ट्रपति बनाउने गरी यिनीहरूले तयारी गरेको म बुझ्छु। र समग्रमा भन्ने हो भने काङ्ग्रेसले के ओड दिएको रहेछ भने प्रचण्डलाई आरजु देउवाको नेतृत्वमा काङ्ग्रेस सरकारमा आउँछ र गृहमन्त्री आरजुलाई चाहिन्छ, बाँकी कुरो तपाईँ मिलाउनुहोस् भन्ने कुरो उनीहरूको भित्र सहमति भएको छ। त्यसकारण रवि लामिछानेको निम्ति दिल्ली दूर हे भने जस्तो यो गृहमन्त्री पद अलि टाढा भएर गएको छ। रवि लामिछानेको सन्दर्भमा अदालतले गरेको प्रारम्भिक यो फैसला त केही पनि होइन, अब आउने पूर्ण पाठमा बाजा बज्दैछ भन्ने प्रक्षेपण गरिएको छ। रवि लामिछानेलाई सिद्ध्याउन हात धोर लागेका छन् सेनिटाइजरले भन्ने कुरो पनि बजारमा छ, के हो सर? अब एउटा कुरो, रवि लामिछाने त्यस्तो खालको कुनै कालो दाग भए पो उहाँलाई डिटर्जेन्ट पाउडर युज गरेर धोइ पखाली गर्नु, एउटा व्यङ्ग्य नै गरौँ न, वक्रोक्ति। अब तर माइती घर चितवन देशभरि उर्लिएको भिडले त त्यही कुरो भन्दैछन्। एउटा कुरो के हुन्छ भने नि भिडको प्रहारले, कोलाहलको प्रहारले कहिले पनि सत्य ठहरै हुनु हुँदैन, मूर्छित हुनु हुँदैन भन्ने पक्षमा म स्पष्ट छु। समग्रमा भन्दा सर्वोच्च अदालतले न्यायिक प्रणाली अन्तर्गत संविधानका धारा उपधारामा टेकेर त्यसको व्याख्या गर्ने हो र उसले जे फैसला सुनायो त्यसलाई रविजीले पनि स्वागत गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि म के मात्रै भन्न चाहन्छु भने पूर्ण पाठ कहिले आउँछ पूर्ण पाठ 2 महिना लाग्छ कि 3 महिना लाग्छ कि अर्को निर्वाचन घोषणा भइसक्दा आउँछ कि त्यो पनि ठेगान छैन। त्यसकारण मलाई जहाँसम्म लाग्छ अब इन्ट्रेस्ट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् द्वन्द्व बाजिने ठाउँमा नलाने गरी एउटा कानुन आयोगले विधेयक पनि बनाउँदैछ। कुनै पनि व्यक्तिको यदि स्वार्थ बाजिन्छ भने त्यसो भयो भने त रविजीले नियुक्त गरेको श्रम मन्त्री पनि श्रम मन्त्रालयबाट फिर्ता हुन्छन् र शिक्षा मन्त्री पनि स्वार्थ बाजिने मन्त्रालयमै हुनुहुन्छ वा कुनै समय शिक्षा सम्बन्धी एनजिओमा काम गर्नुहुन्थ्यो भन्ने कुरा स्पष्ट छ। त्यसकारणले गर्दाखेरि रविजीले जुन झाँसा दिएर जुन ढङ्गको एक खालको सनाई फुकेर उहाँले दुन्दुबी बजाएर राज्य सत्तामा प्रवेश गर्नुभयो त्यो अनुसारको डेलिभर भयो त मान्छेले घोत्लिएर सोचेका छन्। तर रविजी त्यो दुर्लभ भाग्यमानी मान्छे हो जसलाई हरेक सङ्कट चाहिँ अवसरको रूपमा आइदिन्छ। यसपटक पनि तपाईँले हेर्नुभयो नि निर्मला हत्याकाण्डको फाइल खोल्छु अनि महत्त्वलाई पक्रिन्छु भनेर उहाँले कमिटमेन्ट व्यक्त गर्नुभएको थियो, तर त्यही सांसद महत्त्व देख्नुहुन्थ्यो तर पक्रिन सक्नुहुन्न थियो। मजबुरीका नाम महात्मा गान्धी टाइपले किन चाउरिस मरिस आफ्नै रागले टाइपले उहाँ त्यसमा त रवि लामिछानेले हामी प्रक्रियामा छौँ, प्रक्रिया अनुसार काम हुन्छ भन्नुभएको थियो। एकजना कोइरीलाई समाउने चाहिँ हतारले अन्य अपराधी नभएको कुरा झ्याप बनाउनको निम्ति चाहिँ रवि लामिछानेले वर्कआउट गरिराख्नु भएको थियो, त्यही भएर ढिला भएको भनेर उहाँले स्पष्टीकरण दिनुभएको थियो पत्रकार माझमा।
होइन एउटा कुरो मैले तपाईँलाई भनिहालौँ, दक्षिण अफ्रिकामा नेल्सन मण्डेला भन्दा म खास हुँ भनेर सधैँभरि देखाउन चाहन्थे म्याङ्गो सुथो पोथुलोजी, जो इन्काता फ्रिडम पार्टीबाट आएको। अनि उनले यस्तै उटपट्याङ कामहरू गर्थे के। उनले के गर्थे भने गर्दैनथे तर गर्न खोजेको देखाउँथे। दुईटा कुरा है, पोइन्ट टु बी नोटेड। गर्न खोजेको देखाउने भनेको स्टन्ट हो, गर्ने भनेको एकदमै गम्भीर भएर हो। तपाईँलाई एउटा कुरा भनिहालौँ, देङ सियाओपिङ जब माओ त्से-तुङ एराको अन्त्य भइसकेपछि चिनको सर्वेसर्वा हुनुभयो। उहाँले चाहेको भए राष्ट्रपति होइन सुपर राष्ट्रपति पद लिन सक्नुहुन्थ्यो। धेरैलाई भ्रम छ देङ सियाओपिङ चिनको राष्ट्रपति हुनुभयो, नेभर, कहिले पनि हुनु भएन। उहाँ कम्युनिस्ट पार्टीको महासचिव हुनुभयो र उहाँको कार्यकुशलताबाट CNN पनि प्रभावित नभइरहन सकेन। उहाँको सुगन्ध फैलियो, कम बोल्ने बढी गर्ने भनेर। सिङ्गापुरको ली कुआन यूबाट उहाँले सिक्ने, उहाँबाट सिङ्गापुरको ली कुआन यूले सिक्ने। फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डमा कति चर्चा छ देङ सियाओपिङको तपाईँलाई थाहा छ। अनि ल्यारी किङ जो BBC CNN को लागि बेताज बादशाह मानिन्छन्, उनी एकदम प्रभावित भएर देङ सियाओपिङको इन्टरभ्यू गर्न आए। त्यतिखेर देङ सियाओपिङले भनेको कुरा चाहिँ तपाईँले जन्तर बनाएर बाँधै हुन्छ क्या। उहाँले के भन्नुभएछ भने उहाँको जीवनीमा पनि त्यो कुरा आउँछ, मैले अहिले बोल्ने कुरै केही छैन, म काम गर्दैछु। याद गर्नु होला, काम गर्दैछु। इम्प्टी भ्यासल लाउडर मोर, बार्किङ डग सेल्डम बाइट्स, भोक्ने कुकुरले टोक्दैन, रित्तो भाँडो बढी बच्छ। अर्थात् जसले काम गर्छ त्यो कम बोल्छ, अन्तर्मुखी हुन्छ। देङले भन्थे नि, प्रतिपक्षमा हुँदा घाँटी सुक्ने गरी कराऊ ताकि सत्ता पक्षलाई खबरदारी मिलोस् र ऊ सच्चिन पाओस्। जब सत्ता पक्ष हुनुहुन्छ तपाईँ कम देखिनुहोस्, कम सुनिनुहोस्, बढी गर्नुहोस्। सुन्नुहोस् न, कानुन र व्यापार इमोसनले चल्दैन, अर्थात् भावनाले चल्दैन भन्ने एउटा विश्वव्यापी भनाइ छ। नेपालमा प्रधान न्यायाधीश प्रकरणदेखि लिएर पल सन्दीप हुँदै रवि लामिछानेसम्ममा आइपुग्दा अदालतका फैसलामा बढी भावना मिसिएको त्यो पाउनुहुन्न तपाईँ? जनताको पछिल्लो आन्दोलन हेर्दा कानुनी राज्यमा यसले कस्तो नजिर बसाल्ला? होइन, एउटा कुरो मिडिया ट्रायल, दुईटा कुरोले मिडियालाई के अरे अदालतलाई स्पष्ट भनिदिन्छु म। अहिले पछिल्लो समय पहिला जस्तो अदालती फैसलाहरू शुद्ध छैनन्, जस्तो त्यसमा दुईटा कुराको प्रभाव र रङहरू बढी देखिए। रविका सन्दर्भमा आएको यो फैसलालाई कसरी हेर्नु भएको छ? होइन, यो त संवैधानिक कानुन अनुसार आएको छ। न्यायिक कानुन अनुसार नागरिकता ऐन, विधेयक र जति पनि हाम्रो राष्ट्रिय कानुनहरू छन् त्यो अनुकूल आएको हो। राजेन्द्र महतो जसको नागरिकता आफ्नो पिताको भन्दा पहिला छ। किनकि तपाईँ पनि कानुनी राज्यको चाहिँ सम्मान गर्नुभन्दा पनि तपाईँ पनि भिडको सम्मान गरेर बोल्नुहुन्छ हो? होइन, अब कुनै समय न्याय दिलाउने कुरोमा राज्य निरीह हुँदा गरिबहरूको इन्साफको पक्षमा त्यसरी बोलियो होला। समग्रमा म रुल अफ ल र एबभ द कन्स्टिट्युसन हुनु हुँदैन, रुल अफ ल हुनुपर्छ भन्ने टाइपको मान्छे। तपाईँ स्पष्ट वक्ता, सिधा बोल्ने मान्छे, आज मध्यमार्गी धारको प्रयोग गरिरहेको चाहिँ हाम्रा दर्शकले आकलन गर्नु होला नि यो अहिलेसम्मको यो प्रक्षेपणले? अहिले यस्तो हो जीवन, यो ठाउँ छ कि छैन? म तपाईँलाई अप्ठ्यारो पार्नु म जहिले पनि तपाईँसँग इन्टरभ्यू गर्दाखेरि तपाईँलाई एउटा हाइटमा राखेर हेर्छु। तपाईँ लडतरो पत्रकार होइन, तपाईँ रमेश प्रसाईजी, एउटा तपाईप्रति मेरो साँच्चै भित्री हृदयबाट बडो सम्मान छ। तपाईँको यो एकाडेमिकता जुन छ यसप्रति बडो सम्मान भएर नि यो प्रश्न गरेँ मैले। तपाईँले अघि एउटा प्रश्न गर्नुभयो, त्यसको जवाब टुङ्गिया छैन। जस्तो कि भिडले सत्य कहिलेकाहीँ मूर्छित हुन्छ तर एक दिन ब्याउजिन्छ, अगाडि बढ्छ। त समग्रमा अहिले मिडिया ट्रायल बढी भएको छ र भिडको पक्षमा अदालत काहीँ न काहीँ प्रभावित भएको पनि देखियो। तर रवि लामिछानेजीको हकमा चाहिँ एउटा कोर्स करेक्सनको पनि त्यो बाटो हो है। क्षणिक रूपमा उहाँलाई पदको लाभ हानिको हिसाब किताब होला, उहाँका कार्यकर्ताहरू दुखी भए होलान्। तर एउटा कुरो म भन्छु, रवि लामिछानेले कमजोरी गरेका थिए, मिस्टेक गरेका थिए। आमा तुल्य नागरिकता त्याग्नु उसको गम्भीर उहाँको कमजोरी थियो। मलाई त रविजीको माया लाग्छ नि त, मेरो त आमाको माओलीपट्टिको नातेदार हो। हिजो बिना सांसद चाहिँ कोही व्यक्ति मन्त्री बन्दाखेरि रवि लामिछानेको टिम र रवि लामिछानेले घनघोर रूपमा चाहिँ टेलिभिजनबाट विरोध गर्नुहुन्थ्यो। आज सांसद पद नरहिरहँदा गृहमन्त्री बन्न उहाँलाई के को हतार हो, के जोडिएको छ गृह मन्त्रालयसँग उहाँको? ल भन्नुहोस्। मैले यस पोइन्ट टु बी नोटेड, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेजीलाई अरूभन्दा एक्स्ट्रा अर्डिनरी हामीले किन सोचेको? खाना तिराना डिस्कानाको दोहोरो नागरिकता आदि इत्यादि, अनि रविजीको किन नहुने भन्ने प्रश्नै भएन। रविजी त्यही प्रणाली विरुद्ध विद्रोह गरेर आउनुभयो नि। तपाईँले अघि भन्नुभयो नि, उहाँ घाँटीका नसा फुलाएर, नाकको पोहरा फुलाएर, उहाँ जसरी पहिला दन्दनाएर आउनुहुन्थ्यो
यदि उहाँ अरूको हकमा भइदिया भए, उहाँ कल्पना गर्नुहोस् न्युज 24 वा ग्यालेक्सी 4K भइदिया भए यो विषयलाई लिएर उहाँले अन्तर्राष्ट्रिय हल्ला र कोलाहल मचाउनुहुन्थ्यो। तर आफ्नै हकमा उहाँले किन भन्न सक्नु भएन म मोरालिटीको पक्षमा छु, डिग्निटीको पक्षमा छु, मेरिटको पक्षमा छु, कृपया मलाई चितवनबाट पुनः निर्वाचित हुने मौका दिनुहोस्, म जननिर्वाचित भएर फेरि पुरा तागतका साथ, डबल तागतका साथ आउँछु भनेर किन भन्न सक्नु भएन? किन द्वन्द्व बाजिएको, स्वार्थ बाजिएको मन्त्रालय ताकिरहनु भएको छ? नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने टाइपले। अब नेताहरू कस्ता छन् तपाईँलाई थाहा छ, कोखाई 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 हाममा एकछिनपछि ड्याममा, मुखले एउटा पेटमा अर्को। त्यस कारणले गर्दाखेरि रविजीले यो खेल पनि बुझ्नु भएको छैन जस्तो मलाई लाग्छ। कतिपय कुरामा प्याम्पर्ड चाइल्डहुडनेस पनि देखिएको मैले बुझेको छु। दुधे बालक म तपाईँलाई भन्नु, उहाँको पहिलो कुरो त उही भोल्टियरले फ्रान्सको सम्राटलाई दिएको एउटा अर्थी थियो अरे कि तपाईँको तबलामा राखेका 100 घोडामध्ये 79 घोडालाई पक्काफाल गरिदिनुहोस्, काम छैन भने। सम्राटले 70 घोडा दौडाइदिएछन्, उनले भने सल्लाहकार रूपी घोडा। रवि लामिछानेको पार्टीमा भएका प्रवक्तादेखि त्यसका नेता र मन्त्रीहरू कोही पनि पोलिटिकल छैनन्। त्यसकारण त्यहाँ एउटा समस्या त्यो छ। पोलिटिकल स्कुलिङ पनि छैन त्यहाँ? छैन। खुद बिना पार्टी कसरी रवि लामिछानेजीलाई रासोपामा पोलिटिकल त्यो आइडियोलोजी छैन, पोलिटिकल स्कुलिङ छैन भने त्यो पार्टी कसरी चल्छ? यस्तो भयो, पार्टी भन्दा पनि मूलतः त्यो फ्यान क्लबको रूपमा विकसित भयो। रवि लामिछानेको पार्टी रासोपा पार्टी होइन, त्यो चाहिँ क्लब हो, फ्यान क्लब जस्तो। जसले रविजीको भजन कीर्तन गाउँछ, बिरदावली गाउँछ, हनुमान चालिसा जप्छ, त्यो धेरै माथि पुग्ने भयो। त्यहाँ पोलिटिकल कुरा गर्नुको कुनै गुन्जाइस छैन। जे भयो रविजीका वचनहरू संविधानका अक्षरहरू भन्दा शक्तिशाली छन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, रविजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, उहाँले जे भन्नुहुन्छ त्यही कुरो ठिक हो। उहाँले बोलेका कुराहरू लाछाप लाग्छन्, त्यो वेदवाणी सरहनै अकाट्य छन् भन्ने हिसाबले जो प्रस्तुत भयो त्यो नै पुरस्कृत हुने विधि प्रणाली बनाइसकेपछि रिपोर्टर्स क्लबको अध्यक्ष जसरी ऋषि धमला सर्वकालिक छन् त्यसै गरी रविजीको छवि त्यहाँ सर्वकालिक भयो। त्यसकारण क्रिटिकल अप्रोच भएका मानिसहरू, तपाईँलाई एउटा म अन्तर्राष्ट्रिय उदाहरण दिन्छु। विन्स्टन चर्चिललाई यति चिन्ता परेछ, उनी त एक्स्ट्रा अर्डिनरी टाइपका थिए। सेकेन्ड वर्ल्ड वार पछि उनको पुरा महिमा मण्डन भयो, उनलाई देवत्वकरण गरियो। अखबारहरू शक्तिशाली थिए, राति राति एडिटरलाई बोलाएर उनी के गर्दा रहेछन् भने एडिटोरियल आफूलाई लेख्न दिन भन्दा रहेछन्। त्यो गोप्य राखे उनले, पछि उनको बायोग्राफीमा आयो। उनले एडिटोरियलमा यो विन्स्टन चर्चिल भन्ने मान्छे बिग्रिँदैछ, शक्तिले मात्तिँदैछ, यसले चुनाव हार्न बेर छैन, किनभने यसले उन्मादी भएर तथ्यलाई इग्नोर गरिरहेको छ भनेर लेख्दा रहेछन्। नभन्दै उनी दूरदर्शी भए, भविष्य द्रष्टा भए, उनले चुनाव हारे भनाइको मतलब कोही पनि आलोचना गर्ने नभएपछि उनी आफै आफ्नो आलोचना गर्थे के। वार हिरो थियो, उनको आलोचना कसरी गर्ने? प्रचण्ड बिग्रिया पनि त्यही हो। क्रान्ति नायक भनेको छ, घाँटी भाँचिनी गरी माला लगाएको छ, अहिले जस्तो खादा थिएन, लाभा लस्कर अबिर जात्रा होइन। अलिकति विषयान्तर नगरौँ कि सिधा प्रश्नको सिधा जवाफमा हो। रवि लामिछानेको ठाउँमा अर्को छवि लामिछाने भइदिएको भए र अहिलेको यो नागरिकता प्रकरण भइदिएको भए चितवन र माइती घर मण्डलामा यो भिड आउँथ्यो कि आउँदैन थियो? सिधा भन्नुहोस् तपाईँ। आउँदैन थियो, आउँदैन 100%। किनभने अनि यो समाज कता जाँदैछ? विधिको शासन कहाँ छ यो समाजमा? समग्रमा भन्ने हो भने भिड बढी कोलाहलमय छ, तर साइलेन्स भिडलाई अवकाश दिन्छ। तपाईँ सामाजिक अभियन्ताहरू अहिले यस्तो नि जीवनजी, त्यसको जिम्मा त तपाईँले लिनुपर्छ। कुनै न कुनै रूपमा अरूले लिएलान्, म पनि अहम भनौँला मेरो भागमा पर्ने जति। साइलेन्स जनमत निर्णायक र शक्तिशाली छ। यतिको प्रश्न एउटा पत्रकारले पनि गर्न छोड्यो क्या अहिले? प्रतिपक्ष यो मुलुकमा प्रतिपक्ष कहाँ छ? ए बाबा जीवनजी, तपाईँ त क्रिटिकल अप्रोच राख्नुहुन्छ। मलाई कतिपय मिडियाकर्मी साथीहरू के भन्नुहुन्छ, ल है नबोलिदिनु होला, योभन्दा ज्यादा नबोलिदिनु होला, हाम्रो पेजलाई युट्युबलाई समस्या होइन। यो युट्युब चलाउनको लागि होइन, जब उहाँले अनसब्सक्राइबै गर्नुहुन्छ नि उहाँको विचार हो, उहाँको विचार। तर भएको कुरा त बोल्नु पर्यो नि। 20 वर्ष पछाडि यो अन्तर्वार्ता हेर्दा आफूलाई लाज त हुनु भएन। पत्रकारिताको व्यावसायिक धर्म त निभाउनु पर्यो। प्रहरीलाई गाली गरिन्छ, उसले व्यावसायिक धर्म निभाएन भनेर भने पत्रकारले चाहिँ आफ्नो पुरा गर्नु पर्दैन जिम्मेवारी। इन्ट्रेस्टिङ कुरा तपाईँलाई बताइदिइहालौँ। विजय बाबुलाई बेलुन बनाएर फुटाउनेहरू जो थिए नि, प्रशंसाको बिरदावली हनुमान चालिसा जसले जप्थे, हुँदै नभएको मेमोरी च्याम्पियन जसले बनाए, तिनै मान्छे अहिले कन्दनी कसेर रवि लामिछानेजीलाई देवत्वकरण गर्न अगाडि बढेका छन्। भिडको एउटा कुनै अनुहार हुँदैन। भिडले के गर्दो रहेछ भने जसो जसो बाहुन बाजे उसे उसे स्वाहा, कहाँ लोकप्रियता हुन्छ सस्तो लोकप्रियताको पछाडि हात र जाप गरेर कुद्छ। अहिले मैले ताली खाएर झुटो कुरा गर्ने कि गाली खाएर सत्य कुरा बोल्ने, मेरो अग्नि परीक्षा
ऱ्यापिड फायर यहाँनिर छ र म के भन्छु भने यो कुरोमा तपाईँले भने जस्तै ताली होइन गाली खाएर भने पनि अलोकप्रिय सत्यको प्रवक्ता बन्ने सुकरातवादी बाटोमा हिँड्नु भयो। राष्ट्रपाका एकजना मन्त्रीज्यूले चाहिँ 1 देखि 5 कक्षासम्मका किताबहरू सरकारी कम्पनीलाई छाप्न नदिएर निजी कम्पनीलाई गर्ल्याममा बुझाएछन्। यो के हो सर? यो त अनैतिक कुरा हो। म तपाईँलाई भन्छु जसले विधिको शासनको कुरा गर्यो सरकार बलियो हुनुपर्छ भन्नु त्यति मात्रै नतर्काउनु न। होइन सिधा भन्नुहोस् त। सिधा भनिदिन्छु। जनक शिक्षा सामग्री केन्द्रको भ्रष्ट अफिसरलाई जसरी काँधमा उहाँले बोक्नु भएको छ र उहाँले प्राइभेट सेक्टर र यो त प्राइभेटाइजेसनको नाङ्गो उदारीकरणको एउटा नाङ्गो लुट खसुटको नमुना हो या कमिसनको रफुचक्कर छ भन्ने कुरो बुझ्न 1 मिनट पनि तपाईँले लगाउनु पर्दैन। त्यसकारण रविजीले बनाएका सांसदहरू नि तिल्के मिल्के झिल्केहरू भए। त्यसैले मैले भन्न खोजेको कुरा के भने रविजीले समग्र रूपमा आफ्नो पार्टीको रिस्ट्रक्चर गर्नुपर्छ पोलिटिकली, पहिलो कुरो। दोस्रो कुरो उहाँले के गर्नुपर्छ भने आफूमा आत्मशुद्धिकरण। जस्तो रविजीले अब एउटा प्र्याक्टिस गर्नु पर्यो कि आफूलाई लो प्रोफाइलमा राख्ने, देवत्वकरण नगर्ने। जस्तो देङ स्याओपिङको जीवनी उहाँको कहिले छ बर्थडे, म अब मलाई भेट्न त रुचाउनुहुन्न, पार्सल गरेर पठाइदिन्छु एउटा किताब, त्यो पढ्नु हो भने सायद उहाँले आफूमा रूपान्तरण ल्याउनुहुन्छ। होइन, कुनै पनि प्रश्नको जवाब दिँदा पुण्य गौतमले अन्तर्राष्ट्रिय विभिन्न घटनाको त्यो रिफरेन्स दिनु चाहिँ तपाईँको त्यो एकाडेमिकता हो कि प्रश्नबाट भाग्ने कुटिलता हो? होइन, मेरो आफ्नो स्टाइल मान्नुहोस् न। राष्ट्रपालाई अब कसरी अगाडि बढ्नुपर्छ, राष्ट्रपाले गर्नुपर्ने मूलभूत कुराहरू के हुन् अबको अवस्थामा ल भन्नुहोस्। किनकि उसलाई त खबरदारी गर्ने त जनता पनि भएन नि। यस्तो लाग्छ कि उहाँहरूको समग्र टिमका पदाधिकारी र मेम्बरहरूलाई नै 5 वर्षको उमेरमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको छ। दिव्य ज्ञानी हुनुहुन्छ उहाँहरू परम ज्ञानी हुनुहुन्छ, अहम ब्रह्म जगत मिथ्या टाइपले सोच्नुहुन्छ। त्यसकारण उहाँहरूलाई हामीले अर्थी उपदेश दिनुको कुनै अर्थै छैन, सुन्नै हुन्न। अब यदि सुन्नुहुन्छ भने मेरो एउटा निःशुल्क सुझाव तपाईँको कार्यक्रम मार्फत 2-3टा काम गरिदिनुहोस्। एउटा, अब यो ढङ्गको पपुलारिटी गेन गरेर पपुलिस्ट पोलिटिक्समा आइसकेपछि एउटा सदाबहार बाध्यता के हुन्छ भने स्टन्ट गरिरहनु पर्यो नि। यो स्टन्ट गर्ने राजनीति छोडिदिनुहोस्। समग्रमा क्षणिक रूपमा तपाईँलाई घाटा लाग्ला। राजनीतिक रिस्ट्रक्चर, पोलिटिकल रिस्ट्रक्चर अर्थात् पहिला राजनीतिक मान्छेहरू भरिभराउ गर्नुहोस्। दोस्रो, कार्यकर्तालाई क्रिटिकल हुन सिकाउनुहोस्। उहाँहरू त कार्यकर्ता राख्दिनु भन्नुहुन्छ, अमेरिकी मोडलमा जानुभएको छ। तेस्रो कुरो भनेको तपाईहरू बेलुका तपाईँ सुत्दाखेरि मजाले निन्द्रा लागोस् के। तपाईँले नक्कली प्रशंसा प्राप्त गरेर बेलुका ननिदाउने, छटपटी हुने, निन्द्राको दबाईहरू खाने हो कि तपाईँ सक्कली गाली खाएर भने पनि सही काम गर्ने, यमराजको खातामा गलत आफ्नो बारेमा कुनै बयानबाजी नलेखाउने, त्यो तपाईँहरूको दायित्व हो। त्यसकारण म उहाँहरूलाई के भन्छु भने पहिलो कुरो त पार्टी हाँक्न सकिँदैन भने उही सहकारीहरू ब्याङ्कसँग मर्जर भए जस्तो तपाईँको एक हिसाबले भन्नुपर्दा एक्विजिसन एन्ड मर्जरमा जानुहोस् कि त नेकपा एमालेसँग विचार मिल्छ भने एकताकै घोषणा गरिदिनुहोस्, मेरो भनाइ होइन भने तपाईँहरू यो पार्टी पार्टी राष्ट्रपालाई तपाईँ एमालेसँग एकता गर्नुहोस् भनेर सुझाव दिँदै हुनुहुन्छ। उहाँहरूले दीर्घकालीन रूपमा यो पार्टी हाँक्न सक्नुहुन्न। हेर्नु होला, यस्तो व्यक्तिवादी पार्टीमा टुटफुट बढी हुन्छ, व्यक्तिगत प्रवृत्ति बढी हुन्छ। जस्तो हुने बिरुवाको छिल्लो पार, केजरीवालले सुरुदेखि नै ढाँचा काँचा राम्रो ल्याउनु भयो नि त। गम्भीर मान्छे, कम बोल्ने, स्टन्ट कम गर्ने, कामहरू बढी गर्ने काम गर्नुभयो नि त। त्यो कारण वैकल्पिक शक्तिको रूपमा भारतमा आयो त, उदायो केजरीवालको पार्टी। अन्त्यमा जाँदै गर्दा के भन्नुहुन्छ? जाँदै गर्दा तपाईँलाई शुभकामना छ। धेरै मान्छेहरू अनेक किसिमका उतार चढाव भोग्दै यो मिडिया सेक्टरमा आए, तर तपाईँ निरन्तर अविरल बगिरहन्छ इन्द्रावती भने जस्तो। तपाईँको निरन्तरता, तपाईँको तपस्या, तपाईँको लगन, तपाईँको क्षमता र तपाईँको सदाबहारपनबाट म हमेसा प्रभावित छु। र तपाईँ समग्र रूपमा राष्ट्र र जनताको मुद्दा लिएर यसै गरी अविचलित रूपमा अगाडि बढ्नुहोस् र तपाईँका आँखाका ज्योतिहरू हाम्रोभन्दा तगडा हुन्, मेरो शुभकामना। ठिक छ, पुण्य गौतमलाई पनि माइतीघर मण्डलामा भन्दा पनि आगामी दिनमा संसदमा जनताका आवाजलाई मुखरित गरेको अवस्थामा भेट्न पाइयोस्, त्यो हाम्रो शुभेच्छा एक दिन पुरा होस्। हस्, थ्याङ्क यू।